नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। साना वित्तीय संस्थाको सेयर मूल्य अस्वाभाविक रूपमा बढेकोमा गभर्नर नेपालको चासो। मर्जरका बेला चलखेल हुन सक्ने भन्दै सचेत हुन आग्रह। लघु वित्त संस्थाहरूलाई मर्जरमा जानका लागि तयार रहन राष्ट्र बैङ्कको निर्देशन। कृषिमा कर्जा दिन रोकेकोमा लघु वित्त कर्मीको गुनासो। दक्षिण अफ्रिकी मुलुकको मरिस पछि सरकारले युएईसँग नयाँ श्रम सम्झौता गर्दै कामदार छनौटमा लाग्ने शुल्क र लागत रोजगारदाताले बेहोर्नुपर्ने। चिज बिक्री नभएपछि म्याग्दीका किसानहरू चिन्तित। लाखौँ रुपियाँको चिज गोदाममै थन्कियो, किसानलाई मूल्य भुक्तानी गर्न उद्योगलाई समस्या। र बैङ्कमा ब्याजदर बढ्ने अल्लाले साताभर सेयर बजार प्रभावित। एक सातामा 15 अङ्कले नेप्से घट्यो, कारोबार रकममा पनि गिरावट। हामी निरन्तर न्युजमा छौँ। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले लघु वित्त संस्थाको सेयर मूल्य अस्वाभाविक रूपमा बढेको बताउनु भएको छ। गभर्नर नेपालले 8 अर्ब रुपियाँ पुँजी भएको बैङ्कको सेयर मूल्य 200 रुपियाँ हुँदा 1 करोडमा खुलेका र केही हजार सेयर धनी भएका लघु वित्तको सेयर मूल्य 4000 कसरी पुग्यो भन्दै प्रश्न गर्नुभएको हो। उहाँले संसारको कुनै पनि देशमा यस्तो नभएको उल्लेख गर्दै लघु वित्तको सेयर मूल्य बढाउन चलखेल हुने गरेको बताउनुभयो। उहाँले लघु वित्तलाई मर्जरमा लैजाँदा थप विकृति आउन सक्नेमा आफू सचेत रहेको समेत उल्लेख गर्नुभयो। सामाजिक काम गर्न स्थापना भएको र गरिब निमुखामाथि लगानी गर्ने संस्थाको नाफा उच्च हुनु नहुने र सेयर बजारमा पनि उच्च मूल्य हुँदा आफू अन्तर्राष्ट्रिय स्तरमै लज्जित भएको बताउनुभयो। त्यसैले मर्जरका बेला विकृति आए केन्द्रीय बैङ्कले निगरानीमा राख्ने बताउनुभयो। मौद्रिक नीति सार्वजनिक हुन 1 महिना बाँकी रहँदा नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले लघु वित्त संस्थाहरूलाई मर्जरमा जानका लागि तयार रहन निर्देशन दिनुभएको छ। ग्रामीण क्षेत्रमा गरिबी निवारण र लघु वित्तको क्षमता विकासका लागि मर्जर आवश्यक रहेको उहाँको तर्क थियो। एक रिपोर्ट। नेपाल राष्ट्र बैङ्कले मर्जरका लागि तयार रहन सबै लघु वित्त संस्थाहरूलाई निर्देशन दिएको छ। शुक्रबार काठमाडौँमा आयोजित लघु वित्त संस्थाको मर्जर र आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रममा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ग्रामीण क्षेत्रको गरिबी निवारणका लागि आर्थिक गतिविधि बढाउन पनि लघु वित्तको मर्जर आवश्यक रहेको बताउनु भएको हो। गभर्नर नेपालले असार महिनाभित्र सबै स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्थाहरूको स्थापना भइसक्ने समेत दावी गर्नुभयो। 753 स्थानीय तहमध्ये 728 स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्थाहरू पुगेको र बाँकी 25 स्थानीय तहमा असारभित्र पुगिसक्ने नेपालको भनाइ छ। आइबिएमले गर्ने अनि सिओहरू प्रेजेन्ट गर्ने, यो गाह्रो छ, पेट पुगाउन सकिँदैन 8 अरब भन्दै, किन भनेर भन्दा अब सिओहरूको त अब कतिको त मर्ज गरेर पुर्याउनु पर्ने हुन्छ, कतिको के गरेर आफ्नो जागिर जान्छ भन्ने डर, प्रफिट फेरि बढाउनु पर्यो, धेरै कुराहरू उहाँले आफ्नो इन्ट्रेस्टमा हेरे, तर नेपाल राष्ट्र बैङ्कले सुनेन। नेपाल लघु वित्त बैङ्कर्स संघका अध्यक्ष रामचन्द्र जोशीले लघु वित्त संस्थाहरूलाई मर्जर गर्ने नेपाल राष्ट्र बैङ्कको योजनामा आफूहरूको पूर्ण समर्थन रहेको बताउनुभयो। उहाँले समस्यामा परेका लघु वित्त संस्थालाई पनि मर्जरमा जाँदा सजिलो हुने बताउनुभयो। मर्जरलाई म आफू लघु वित्त ब्याङ्कर्स संघको अध्यक्षको नाताले पनि यसमा हाम्रो पूर्ण रूपमा समर्थन हाम्रो छ। एकदम ठिक समयमा चाहिँ यो आइसकेको छ। यो वर्ष ढिलो भएको भए हामी ठुलो समस्यामा पर्थ्यौँ र तर पनि अलिकति केही केही कसो नमिलेको जस्तो हामीले पाइरहेका छौँ र मर्जर सम्बन्धी गर्ने भनेर चाहिँ भनिएको छ र अब अहिले राइट इस्यु पनि रोकिएको छ। नेपाल राष्ट्र बैङ्कले लघु वित्त कम्पनीहरूलाई कृषि कर्जा प्रवाहमा रोक लगाएकोमा लघु वित्त बैङ्कर संघले ध्यानाकर्षण गराएको थियो। दक्षिण अफ्रिकी मुलुक मरिसपछि सरकारले युएईसँग समेत यसअघि भएको सम्झौतालाई प्रतिस्थापन गर्ने गरी नयाँ श्रम सम्झौता गरेको छ। स्विजरल्यान्डको जेनेभामा भइरहेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको शतवार्षिकी समारोहमा नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र युएईका मानव संसाधन मन्त्री नासेर थानी अल हम्लीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। पहिलाको श्रम समझदारी पत्रलाई प्रतिस्थापित गर्ने गरी नयाँ समझदारी पत्रमा हस्ताक्षर गर्न दुवै देशका प्रतिनिधिबीच सहमति भएको हो। युएईले बिमा कोषको व्यवस्थापन लगायत श्रम आप्रवासनका क्षेत्रमा
हालसालै धेरै सुधारका कदम अघि बढाएको छ। सम्झौता अनुसार कामदारको छनौट भर्नाका सन्दर्भमा लाग्ने सबै शुल्क एवं लागत रोजगारदाताले नै बेहोर्नु पर्नेछ। सम्झौतामा कुनै पनि कामदारलाई ज्याला, ओभरटाइम, भत्ता, कार्य वातावरण र न्यायमा पहुँच जस्ता विषयमा विभेद गर्न नपाइने र सबै विदेशी श्रमिकलाई समान व्यवहार हुनुपर्ने मान्यतालाई स्थापित गरिएको छ। त्यस्तै अन्य प्राविधिक विषयहरू दुई देशका प्रतिनिधिहरू संलग्न संयुक्त बैठकबाट तय गर्ने समेत सम्झौतामा उल्लेख छ। म्याग्दीमा उत्पादित चिजले बजार पाउन नसक्दा किसानहरू समस्यामा परेका छन्। गाउँमा उत्पादित गाईको दुधबाट उत्पादन गरिएको चिज बिक्री नभएपछि गोदाममै थन्किएको छ, जसले गर्दा किसानहरूले लाखौँ रुपियाँ नोक्सानी हुने भएको छ। एक रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा किसानहरूले उत्पादन गरेको चिज बिक्री हुन सकेको छैन। दिनहुँ उत्पादन हुने चिज बजार अभावमा बिक्री नहुँदा भण्डार कक्षमै थन्किएको छ। किसानहरूले 2071 सालदेखि गाईको दुधबाट चिज उत्पादन गर्दै आएका छन्। हिमालय चिज उद्योग तथा कृषि सहकारी संस्था मार्फत म्याग्दीमा चिज उत्पादन हुन्छ। 10 लिटर दुधबाट 1 केजी चिज उत्पादन हुन्छ। यसरी उत्पादन गरेको चिज गुणस्तरीय भए पनि बजार पाउन सकेको छैन। किसानहरू बजारको खोजीमा सहकारी मार्फत विभिन्न ठाउँमा पुगेका पनि छन्, तर पर्याप्त बजार पाउन नसक्दा किसानहरूले उत्पादन गरेको चिज कुहिएर जाने अवस्थामा आएको छ। आर्थिक वर्ष 2077-75 वार्षिक आम्दानी घिउ र चिज गरेर 38 लाख बराबरको कारोबार भएको छ र हामीले यो मुख्य गरेर यो चिजको बजार भनेको घरेपानी, टाढापानी, उता घान्द्रुकसम्म पुग्छ हाम्रो छुमरुङ, अनि यता पोखरा लेकसाइड, अनि जोमसोङ, तातोपानी, बेनीको बजारहरूमा हाम्रो यो चिज पुग्छ। सुरुमा जिल्लाभित्रैका पर्यटकीय स्थलमा बिक्री गर्ने उद्देश्यले चिज उत्पादन थालिएको थियो, तर अहिले उत्पादन पनि बढेको छ। गाउँमा किसानहरूले उत्पादन गरेको दुधको खपत गर्न पनि दिनहुँ चिज उत्पादन गर्नै पर्ने बाध्यता छ। तर यसरी उत्पादित चिज बिक्री नहुँदा किसानलाई भुक्तानी गर्न समेत समस्या भएको सहकारीको भनाइ छ। चिज उद्योगबाट एकजना कृषकले मासिक 7,000 रुपियाँदेखि 32,000 रुपियाँसम्म आम्दानी गर्छन्, तर उत्पादित चिज बिक्री नहुँदा उद्योगले भुक्तानी दिन कठिन भइरहेको छ। यो उद्योगले चिजसँगै घिउ पनि उत्पादन गर्छ। घिउबाट हुने आम्दानीले किसानको भुक्तानी गर्नुपर्ने बाध्यता रहेकाले फाइदा हुन सकेको छैन। गत वर्ष उद्योगबाट चिज र घिउ गरी 38 लाख रुपियाँको कारोबार भएको थियो, तर अहिले चिज बिक्री नहुँदा उद्योग सञ्चालक र किसान सबै मर्कामा परेका छन्। उनीहरूले सरकारले सहयोग गरेमा विदेशमा समेत बजार पाउन सक्ने र आफूले उत्पादन गरेको चिज खेर नजाने बताउँछन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैङ्कले 2 विकास बैङ्क र 3 लघुवित्त कम्पनीलाई मर्जरमा जान स्वीकृति दिएको छ। राष्ट्र बैङ्कले विकास बैङ्कलाई अन्तिम र 3 लघुवित्तलाई सैद्धान्तिक स्वीकृति दिएको हो। बैङ्क सञ्चालक समितिको बैठकले सप्तकोशी डेभलपमेन्ट बैङ्क र काभ्रे विकास बैङ्कलाई अन्तिम स्वीकृति प्रदान गरेको हो। दुई बैङ्कबीच प्रादेशिक स्तरको बैङ्क बन्नका लागि साउन 1 गतेदेखि एकीकृत कारोबार गर्न सहमति गत माघमा भएको थियो। दुई बैङ्कबीच 1:1 अनुपातमा मर्ज गर्ने सहमति पनि भएको थियो। त्यस्तै रामा रोशन लघुवित्त, एनआरएन लघुवित्त र क्रिएटिभ लघुवित्तले राष्ट्र बैङ्कबाट मर्जरमा जानको लागि सैद्धान्तिक सहमति पाएका छन्। रसुवा भन्सारमा नयाँ भन्सार जाँच चौकीको भवन बन्ने भएको छ। 54,62,00,000 रुपियाँ लागतमा एकीकृत भन्सार जाँच चौकी निर्माण गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवडाले शुक्रबार शिलान्यास गर्नुभएको हो। भवनको शिलान्यास गर्दै अर्थमन्त्री खतिवडाले नेपाल र चीन जोड्ने महत्त्वपूर्ण नाका रसुवागढी भएकोले यसको स्तरोन्नतिका लागि सरकारले विशेष ध्यान दिने जानकारी दिनुभयो। उहाँले काठमाडौँबाट चीन जोड्ने सबैभन्दा नजिकको नाका भएकाले यसको विकासमा सरकार गम्भीर रहेको बताउनुभयो। नेपाल र चीन जोड्ने रसुवागढी नाकामा रहेको पुरानो भवन 2072 सालको भूकम्पले भत्काएको थियो। भूकम्पले भवन भत्काएपछि भन्सारले टिमुरेबाट सेवा दिइरहेको छ। नयाँ बन्ने भवनमा भन्सारका साथै क्वारेन्टाइन लगायतका सबै निकाय बस्नेछन्। यसै गरी रसुवागढी भन्सार नजिकै चीन सरकारको सहयोगमा यार्ड निर्माणको काम पनि अघि बढेको छ। विवादित पप्पू कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। काठमाडौँको तिनकुने स्थित बागमती नदीमाथिको पुल निर्माणको ठेक्का लिएको विवादित
पप्पू कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। सङ्घीय संसदको विकास तथा प्रविधि समितिको शुक्रबार बसेको बैठकले निर्माणाधीन पुल निर्माणमा गम्भीर त्रुटि भेटिएको निष्कर्ष निकाल्दै ठेकेदार कम्पनी पप्पू कन्स्ट्रक्सनलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको हो। उपत्यका सडक विस्तार आयोजनाको निर्देशन विपरीत गुणस्तरहीन काम गरेको पाइएकोले कम्पनीलाई कारवाही गर्न सरकारलाई निर्देशन दिनु परेको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। कुनै पनि आयोजना पूर्व तयारी नगरी तपाईँलाई अब टेन्डर नगर्नुहोस् भनेर हामीले निर्देशन दिइसकेका छौँ। त्यो सन्दर्भमा हामीले त्यो पनि त्यहाँ पनि त्यो अनुभव गरेर त्यो महसुस गरेर हामीले त्यहाँ पनि निर्देशन दियौँ र अहिले पनि हामीले चाहिँ त्यसलाई फेरि दोहोऱ्याएर यो निष्कर्षमा हामी गएका छौँ। काम अगाडि नबढाउन निर्देशन दिँदै पनि अपेर गरी निर्माण गर्ने निर्माण अघि बढाउने र गुणस्तरमा ध्यान नदिने लापरवाही गर्ने व्यवसायीलाई कारवाही गर्नुपर्ने भनेर हामीले चाहिँ यो अहिले निष्कर्ष निकालेका छौँ। समितिले पुलको पुनः डिजाइन नगरी काम अघि नबढाउन पनि सरकारलाई सचेत गराएको छ। निर्देशन समेत पालना नगर्ने तथा पहुँच र प्रभावका आधारमा आफू खुसी गर्ने कम्पनीलाई कारवाही गर्नुको विकल्प नरहेको समितिको निष्कर्ष छ। शुक्रबार नेपाली बजारमा सुनचाँदीको कारोबार एक वर्ष यताकै उच्च मूल्यमा भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको भावमा उच्च वृद्धि भएकाले नेपालमा पनि सुनको मूल्य तोलामा 600 रुपियाँले बढेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार फाइन गुणस्तरको सुन प्रतितोला 63,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन 62,700 रुपियाँ प्रतितोला कारोबार भइरहेको छ। चाँदी पनि बिहिबारको तुलनामा तोलामा 5 रुपियाँले बढेर 720 रुपियाँमा कारोबार भएको छ। खास गरी अमेरिका र चिनबीच व्यापार युद्ध चलिरहँदा लगानीकर्ताले सुन चाँदीको खरिद चाप बढाएका छन्, जसले गर्दा अन्तर्राष्ट्रिय बजारमा सुनको भाव बढेको छ। शुक्रबार प्रति औन्स सुनको कारोबार $1,365 भइरहेको छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। सेयर बजारमा यो साता नेप्से परिसूचक घटेको छ। बैङ्किङ क्षेत्रमा तरलता अभाव भएको र ब्याजदर बढ्ने सङ्केत देखिएपछि लगानीकर्ताले सेयरको बिक्री बढाएका छन्, जसले गर्दा साताभर नै नेप्से दबावमा देखियो। एक रिपोर्ट। सेयर बजारमा यो साता परिसूचक नेप्से 15 अङ्कले घटेको छ। आइतबार 1,284.59 अङ्कमा खुलेको बजार शुक्रबार 1,269.55 अङ्कमा बन्द भएको छ। कारोबार रकम पनि गत साताभन्दा यो साता घटेको छ। यो साता 2.05 अर्ब रुपियाँको सेयर कारोबार भएको छ। साताभर वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव देखिँदा सेयर बजारमा लगानीकर्ता पनि झस्किएका छन्। लगानीकर्ताले बैङ्किङ ब्याजदरमा वृद्धि हुन सक्ने भन्दै बिक्री चाप बढाएको देखिन्छ। बैङ्क ब्याजदर र सेयर परिसूचक बीच उल्टो सम्बन्ध हुने भएकाले ब्याजदर बढ्दा नेप्से घट्न जान्छ। त्यसैले ब्याजदर बढ्ने हल्लाले सेयर बजार नकारात्मक बन्छ। तर यो साता पनि लगानीकर्ताको आकर्षण शिवम सिमेन्टमा बढी देखिएको छ। बैङ्किङ क्षेत्रको कारोबार उच्च भए पनि परिसूचक भने घटेको छ। जलविद्युत क्षेत्रको समूह पनि दबावमा देखियो। खास गरी जलविद्युत नियमन आयोग स्थापना भएपछि जलविद्युत क्षेत्रका लगानीकर्ताले बिक्री चाप बढाएका हुन्। बजेट सार्वजनिक भएता दुई सातामा नेप्सेमा 50 अङ्क बढीको गिरावट आएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। साना वित्तीय संस्थाको सेयर मूल्य अस्वाभाविक रूपमा बढेकोमा गभर्नर नेपालको चासो। मर्जरका बेला चलखेल हुन सक्ने भन्दै सचेत हुन आग्रह। लघु वित्त संस्थाहरूलाई मर्जरमा जानका लागि तयार रहन राष्ट्र बैङ्कको निर्देशन। कृषिमा कर्जा दिन रोकेकोमा लघु वित्त कर्मीको गुनासो। दक्षिण अफ्रिकी मुलुक मरिसपछि सरकारले युएईसँग नयाँ श्रम सम्झौता गर्दै कामदार छनौटमा लाग्ने शुल्क र लागत रोजगारदाताले बेहोर्नुपर्ने। चिज बिक्री नभएपछि म्याग्दीका किसानहरू चिन्तित। लाखौँ रुपियाँको चिज गोदाममै थन्कियो। किसानलाई मूल्य भुक्तानी गर्न उद्योगलाई समस्या। र बैङ्कमा ब्याजदर बढ्ने हल्लाले साताभर सेयर बजार प्रभावित। एक सातामा 15 अङ्कले नेप्से घट्यो। कारोबार रकममा पनि गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।